अहिले चाहिँ गाइज हाम्रो चाहिँ फाइनल्ली काम भ्यायो है। राति परिसकेको छ, बत्ती बालेर काम गरिरहेको छौँ, देख्न सक्नुहुन्छ। म कालो मान्छे ढङ्गाले देखिरहेको, केही फरक परेन। हाम्रो चाहिँ यहाँनिर डाइभर्टर राखेको छौँ अनि जहिले पनि राख्दाखेरि हजुरलाई मैले भन्ने गर्छु नि, जहिले पनि एउटा चाहिँ खानेपानीको पानी राख्छौँ, त्यहाँनिर चिसो पानी, अनि एउटा चाहिँ ट्याङ्की र कोल्ड वाटर हुन्छ। यताको हट हो, यताको कोल्ड हो। हेलो एभ्रिवान गाइज, वेलकम टु माई न्यू ब्लग भिडियो इलेक्ट्रिसियन महेश। आज म कपिलवस्तु आएको छु, जितपुर 4 नम्बर। यहाँनिर हाम्रो मोजा फ्याक्ट्रीमा आज काम हुँदैछ है। त्यो मोजा फ्याक्ट्रीको एकचोटि म लुक्स देखाएर अनि बल्ल भित्र लान्छु हजुरलाई। हो, यो घरको आज चाहिँ हामी प्लम्बिङ गर्न आएको छौँ है। यतातिर हाम्रो केटाहरू काम गरिरह एकदम मजाले। पाइप पनि हाम्रो झरिसक्यो है। के छ हाम्रो साथी देख्न सक्नुहुन्छ गाइज है। ल, यहाँबाट हाम्रो पाइपलाइन झर्छ, ट्याङ्की अनि cpvc अनि pvc सबै। ल अब म जस देखाउँछु भित्रतिर के कस्तो छ। आजको हाम्रो प्लम्बिङ हुन्छ। म अस्ति बुटोल थिएँ, बुटोल हुँदाखेरि यता दाइ र सन्दीप निकाले काम गरिरहेको थिएँ। त्यो हामी आयौँ अनि हल्का चेन्ज गऱ्यौँ, हाइट अझै तलमाथि भइरहेको थियो। त्यो भएर दाइलाई फेरि रिकटिङ गर्न लागेको छु। अब यता कटिङ गर्दै दिन्छ, म देखाउँछु है। पाइप पनि झरेछ हाम्रो चाहिँ, फिटिङ चाहिँ पुरै देख्न सक्नुहुन्छ नाम है। पुरै पञ्चकन्या नै हालिराख्नु। सन्दीप मिता भनेको उनी हुन्। त्यो चाहिँ हाम्रो शालिक साथीले फुटालिरहेछन् है, देख्न सक्नुहुन्छ गाइज है। तोडफोड चलिरह। हामी चाहिँ पाइपहरू फिटिङ गर्न लागेको छौँ है। यतातिर यो हाम्रो सन्दीप साथी छन् भने सन्दीप मिता, उता हाम्रो शालिक चिन्नुभयो, मसँग सधैँ सँगै हिँड्ने मेरो साथी शालिक साथी। 4 इन्ची र 2.5 इन्ची गरिरहेको छौँ। यो पोखरेल ढुङ्गा लागेको छ है, यतातिर देख्न सक्नुहुन्छ है गाइज। माथिबाट गरिरहेछौँ, दाइले भित्र चाहिँ फुटालिराख्नु भयो। यतातिरबाट cpvc पाइप आउँछ, तर यति ठुलो तोडेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ वाइ लाग्छ है। अन्त यहाँ काम चाहिँ टन्नै छ क्या। अब यहाँ देख्न सक्नुहुन्छ एकछिनमा। ल के गरिरहेको, ग्यालेन्डर युज गर न, चाँडै हुन्छ गाइज है। पाइपहरू फिटिङ गरिराखौँ। ल अहिले चाहिँ हाम्रो 2.5 इन्चीको पाइप, यता यो झ्याल छ नि त, झ्याल भएर चाहिँ मिलेन सिधा लाउन, त्यो भएर चाहिँ 45 लगाएको माथि नै। अनि एउटा त्यहाँ 45 हानिदिन्छौँ, सिधै तल हान्छ। म आउनुपर्छ, आई कम। अरे म मिलाउँछु के, ल चढा। अरे मेरो काँधा बस न यार। ल हाला, ए यार म छोप्छु के तिमीलाई त यार। बिच्चामा लिएर जाऊ, 7 फुट ट्याक्कै छ। ल म्याई छोपिङ, तिमीले काटिङ। 7 फुट। हामीले चाहिँ ग्यालेन्डर युज गर्छौँ यार। केही भएन, कहिले काहीँ यत्तिकै नै गर्न पर्छ अरे के। किन यो कडाक्कै गयो यार, SWR हो र, NS हो यार, कडाक्कै जान्छ यार। यस्तो हुनु भएन यार। ल हालिदेऊ अब सिधै। ल लपक्कै ल्याइदेऊ, सट्टै हालिदेऊ, माथि लाग्नु पर्दैन के। त्यसमा धेरै हालिदेऊ न, 1-2 चोटि घुमाइदेऊ सर र भ्याइयो, त्यहाँ लाउनु पर्दैन। मिलाइदेऊ न, ब्रान्डै देखाइदेऊ न, नेपालको टप ब्रान्ड भनेर। फेरि अरू कम्पनीवाला फेरि रिसाउला नि, मेरो ब्रान्ड देखाएनस् भनेर। पुरै पेन्सिलले मार्किङ गरेर हो ड्रिल गर्नु चाहिँ। यो बाथरुम है। सुरुमा हाम्रो दाइहरू चाहिँ माथिबाट कटिङ गर्नुभएको थियो। त्यति बेला म बुटोल थिएँ, अनि बुटोलबाट आइसकेपछि यो यति टाढा छ नि त, यहाँ राख्दा बित्तिकै त भोलि बिहान साबुन राख्दाखेरि अप्ठ्यारो हुन्छ नि त, त्यो भएर चाहिँ अलि जे हुन्छ। अनि यता पनि धेरै यता बाहिर आइरहेको थियो क्या, त्यही भएर किन त्यति लङ लाने, पछि गएर ड्रिल सिल गर्दाखेरि जे हुन्छ क्या साबुन धानीहरू राख्दाखेरि। त्यो भएर चाहिँ मैले आएर फेरिबाट चकले मार्किङ गरेको। अलिअलि यहाँ दाम देखिरहेको चकको है, चकले मार्किङ गरेर अनि फेरिबाट काट्न लाएँ। अनि आएर
आज चाहिँ मैले फुटालेँ है मेसिनले अनि हल्का हल्का छिनाले यहाँनिर इलेक्ट्रिक गिजरको पोइन्ट यहाँ राख्ने हो वायरिङको लागि यहाँबाट अझै चिर्न बाँकी छ है अनि यो बेसिनको लागि यसरी गए अब म अर्को बाथरुममा पनि देखाउँछु अर्को बाथरुममा त फुटालिसकेँ त्यही पनि एकचोटि फेरि देखाइदिन्छु म हजुरलाई है यो त डबल देखियो फुटालेको है यो जुन यो पल्लोवाला चाहिँ छैन होइन है जुन यो हो नि यो क्यान्सल हो यो पनि क्यान्सल हो पछि म आएर चकले मार्किङ गरेँ अनि जुन यो सानोवाला है बुझ्नुभयो यो सानोवाला हो सानोवाला यहाँ डाइभर्टर बस्छ पहिला यहाँ थियो अहिले चाहिँ यहाँ बसाल्ने बनाएको छौँ है त देख्नुभयो यसरी आएर यताबाट आहा गाइजहरू चाहिँ हामी फाइनल्ली प्लम्बिङ गर्न अब जाँदैछौँ है म देखाउन जाँदैछु हजुरलाई हाम्रो चाहिँ पुरै होइन सफा गर्छौँ है प्लम्बिङ गर्नु पूर्व यहाँ देख्न सक्नुहुन्छ कचडाहरू जति पनि थियो नि यो फुटालेको हो यो फुटालेको फेरि चाहिँ सफा एकदम मजाले सफा गरेर प्लम्बिङ गर्न जाँदैछु है यहाँ देख्न सक्नुहुन्छ म चाहिँ एकदम यति चाहिँ गरिसकेको डाइभर्टर चाहिँ फिटिङ हुन्छ अरू चाहिँ गर्न बाँकी छ उतातिर साथीहरू गरिरहेको यो बाथरुममा चाहिँ मैले गरिरहेको है अब अर्को बाथरुममा देखाउँछु है म यो दोस्रो लाइन है दोस्रो लाइन पाइपिङ गरिसकेको छु यहाँनिर देख्न सक्नुहुन्छ है पुरै लाइनिङ मिलाएको छु है यसरी नै लाइनिङ मिलाउनु होला है हजुरले पनि काम गर्दाखेरि देख्नुभयो यसरी नै लाइनिङ मिलाउनु होला मैले नै यसरी मिलाएको यो चाहिँ दोस्रो अझै उता काम गर्दैछन् हाम्रो साथीहरूले अब यस पछाडि अब हेरौँ के हुन्छ है अब गर्दै जाऊँ म देखाउँदै जान्छु ल गाइजहरूले चाहिँ गर्दा फाइनली मैले 3टा पाइप हालिसकेँ है यतातिर देख्न सक्नुहुन्छ है 3टा पाइप हालेको ल देख्नुभयो एकदम मजाले यहाँ चाहिँ धाराको लागि पोइन्ट राखेको छु यहाँनिर सादो टोइलेट सिट बस्छ सो यहाँनिर धारा राखेको छु अनि यतातिरबाट अर्को बाथरुममा गयो अब म देखाउन जाँदैछु अर्को बाथरुममा है यो चाहिँ गिजरको पोइन्ट हो यहाँनिर राखेको छ अनि यसरी आएर यहाँनिर चाहिँ जान्छ बेसिनको पोइन्ट यहाँनिर अझै कटिङ गर्न पर्छ यहाँनिर अर्कै तरिकाले जाने भयो यहाँनिर क्रसओभर लाउन मिलेन के गिजरको लागि पानीको यानि कि हट वाटर जान मिलेन जसले गर्दा अप्ठ्यारो भयो सो अलि यताबाट जान्छ कटिङ फेरिबाट हुन्छ यहाँनिर अब यो बाथरुममा देखाउन जाँदैछु देख्न सक्नुहुन्छ है यतातिर हाम्रो सालिक साथीले काम गरिरहेको छन् यता पनि एकदम सिधा मिलाएको छन् है यसरी आएर अनि यहाँसम्म गर्छन् देख्नुभयो गाइजहरु चाहिँ काम गर्दा राति पर्यो यही प्लम्बिङ गर्दा यहाँ प्याक भयो अझै पनि सकेन है अझै टाइम लाग्छ अब अझै एकछिन लाग्छ होला अब पछाडि भ्याइएपछि अब घर जान्छौँ जहाँसम्म यो त आज भ्याइन्छ तर यो बुझाउन चाहिँ अब के हुन्छ अब लाइट बालेर काम गरिरहेको हेरौँ कस्तो हुन्छ बुझाउन सके आजै बुझाउँदा यसको बारेमा सबै भन्छु नाइ भने म भोलि या यसको ट्याङ्की फिटिङ गर्दाखेरि म आउँछु अनि त्यति बेला फेरि यसलाई विस्तृत रूपमा हजुरलाई सबै सम्झाउँछु बुझाउँछु है त आज चाहिँ काम गर्दा राति पर्यो गिजरको पनि दामी हो कि त्यो बाथरुम भ्याइयो होला मात्र बाँकी छ अहिले चाहिँ गाइज हाम्रो चाहिँ फाइनल्ली काम भ्याइयो है राति परिसकेको छ बत्ती बालेर काम गरिरहेको छौँ देख्न सक्नुहुन्छ म कालो मान्छे झन् कालो देखिरहेको केही फरक परेन हाम्रो चाहिँ यहाँनिर डाइभर्टर राखेको छौँ अनि जहिले पनि राख्दाखेरि हजुरलाई मैले भन्ने गर्छु नि जहिले पनि एउटा चाहिँ खानेपानीको पानी राख्छौँ त्यहाँनिर चिसो पानी अनि एउटा चाहिँ ट्याङ्की र कोल्ड वाटर हुन्छ यताको हट हो यताको कोल्ड देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तरी दिएको छौँ है पुरै लाइनिङ मिलाएको छौँ यतातिर यहाँनिर देख्न सक्नुहुन्छ है यसरी लाइनिङ मिलाएर फेरि यसरी आएर यसरी आएको छ अनि यहाँनिरबाट माथि फेरि देख्न सक्नुहुन्छ यो चाहिँ गिजरको पोइन्ट हो है अनि यसरी आए फेरि सर यसरी आए यो फेरि धाराको पोइन्ट हो अनि यसरी आएर फेरि सर आहा अनि एउटा चाहिँ यो साइडको खानेपानी हो अनि बिचको स्पाउट है यो डाइभर्टरको अनि यहाँ डाइभर्टर अनि माथि सावर छ है यहाँ देख्न सक्नुहुन्छ यसरी दिएको छौँ हामी चाहिँ बुटोल थियौँ जसले गर्दा चाहिँ हाम्रो दाइहरूको कटिङ यो थियो अनि म आइसकेपछि हो यो कटिङ गरेर गर्न लगाएँ चकले मार्किङ गरेर अनि त्यस पछाडि यो चकले मार्किङ गरिसकेपछि आज हामीले चाहिँ प्लम्बिङ गरेको छौँ है अब म अर्को बाथरुममा पनि एकचोटि सरर देखाउँछु हजुरलाई है त यतातिर हाम्रो बेसिनको लागि दिएको छौँ हट र कोलको लागि अनि त्यस पछाडि यता आउँछ यतातिर पनि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ दिएको छौँ नि सावरको लागि यहाँ दिएको छौँ है यो बाथरुममा चाहिँ हाम्रो सालिक साथीले प्लम्बिङ गरेका थिए यहाँ चाहिँ कमोड हुन्छ जसले गर्दा चाहिँ प्लसको लागि राखिदिएको छौँ है अनि यहाँ देख्न सक्नुहुन्छ देख्नुभयो एकदम मजाले प्लम्बिङ गरेको छन् हाम्रो सालिक साथीले वा देख्नुभयो अनि यहाँबाट फेरि पुरै बाहिर गएको छ है यता देख्न सक्नुहुन्छ है पुरै बाहिर गएको छ यो भोलि म देखाउँछु आइसकेपछि है त हेलो एभ्रिवान गाइज गुड मर्निङ सबैजनालाई आज बिहान भयो
म हिजो राति भइसकेको थियो अनि फेरि अँधेरो परेको थियो, त्यही भएर म भोलि आएपछि हजुरलाई भन्छु भनेको थिएँ। सो अब आइसक्यौँ। अब यहाँनिरको कुरा बुझाउँछु, हामी चाहिँ कुन कुनलाई के मानेको छौँ मैले सरर भनिदिन्छु, हजुरले चाहिँ बुझ्नु होला है त। मैले अब यहाँनिर डाइभर्टरतिरबाटै हजुरलाई भन्न चाहेँ। यहाँनिर देख्न सक्नुहुन्छ यो सावर हो। यो सावरको हाइट भनेको हामी चाहिँ जहिले पनि भन्छौँ 7 देखि 7.5 मा राख्छौँ। अनि यो चाहिँ 7.5 मा छ है। अनि यो चाहिँ हाम्रो डाइभर्टर भयो, डाइभर्टर हो। अनि यो चाहिँ हाम्रो चाहिँ के को हो भन्दाखेरि स्पाउट हो। यसको चाहिँ फिनिसिङ लेभलदेखि यसको कति हुन्छ भन्दाखेरि यसको 32 इन्च हाइट भयो। अनि जुन यो चाहिँ अर्को जुन यो धारा छ यो चाहिँ हाम्रो चाहिँ फ्रेस पानीको लागि हो। र जुन यो लेफ्ट साइडमा छ नि यो भनेको हाम्रो इलेक्ट्रिक गिजरको हट वाटर है त। अनि जुन अर्को यो राइट साइडमा छ हो यो पाइप, यो चाहिँ हाम्रो ट्याङ्कीको है, यो ट्याङ्कीको पानी हो, चिसो पानी। यो हट वाटर हो। हट वाटरबाट यसरी आहा यहाँनिर इलेक्ट्रिक गिजरको यो कर्नर भएर सिधै यहाँ आयो। यहाँबाट आएर टिलाएर अर्को बाथरुममा गयो, अर्को बाथरुममा गएपछि देखाउँछु। अनि यहाँबाट आयो फेरि टिलाएर यहाँनिर इलेक्ट्रिक गिजरको हट वाटर यानि कि आउटलेट भयो, यो इलेक्ट्रिक गिजरको आउटलेट हो यो। अनि यहाँबाट फेरि टीबाट लायो, एल्बो लाएर यसरी आएर कर्नर गएर यता बाहिर बेसिनमा छ। बेसिनको पोइन्ट देखाइदिएको ओ यो चाहिँ हाम्रो हट वाटर है। अब यता हो। अब अर्को भनेको हाम्रो के छ, अर्को भनेको जुन यो राइट साइडमा जुन डाइभर्टरको छ यो राइट साइडको चाहिँ ट्याङ्कीको पानी हो। यसरी आयो, यसरी आइसकेपछि यहाँ टिलाएको छ, टिला आइसकेपछि यहाँनिर यो टोइलेटको लागि यो धारा हो है। अनि यहाँबाट आयो सिधा, हाम्रो चाहिँ लाइन एकदमै मिलाउँछौँ है सिधै। अनि यहाँबाट आयो फेरि अनि यहाँ टी लागेर अर्को बाथरुममा गयो, अहिले म भन्छु। अर्को बाथरुममा गइसकेपछि अनि यहाँबाट आयो फेरि टी लायो, टी लाएर यहाँनिर इलेक्ट्रिक गिजरमा जाने यो इनलेट है, इलेक्ट्रिक गिजर यहाँ माथि बस्ने हो। सो त्यसको लागि यहाँ पावर सकेट पनि राखेको छौँ है त। अनि यहाँबाट आयो क्रसओभर लायो, फेरि यहाँनिर एल्बो लाएर फेरि कर्नर आएर यता आएर बेसिनको पोइन्टमा गएको छ, यानि कि बेसिनमा पनि ट्याङ्कीको पानी चाहिन्छ भनेर राखेको है त। अनि हाम्रो अर्को एउटा छ जुन यो मैले भने फ्रेस पानी यानि कि खाने पानी, यसलाई चाहिँ मोटरको पनि दिन मिल्छ, हाम्रो खाने पानी पनि दिन मिल्छ है त। यो दुइटैको लागि काम गर्छ। अनि यो यसरी आयो, एल्बो लायो, फेरि यहाँ क्रसओभर लाएर यसरी आएर अर्को बाथरुममा गयो। अब म हजुरलाई अर्को बाथरुममा लान्छु है त। फाइनली हामी चाहिँ यहाँनिर आउँछौँ। अनि यो सबभन्दा माथि मैले के भनेको थिएँ हजुरलाई, यो चाहिँ हाम्रो खाने पानी या मोटर भनेको थिएँ हो, त्यो आयो। यो कर्नर आएर यो हामीले चाहिँ प्लास्टर काटेको है, यो प्लास्टर हो। बिम होइन, फेरि धेरैजनाले गाली गर्नु होला यो बिम काटे भनेर, यो प्लास्टर हो। अनि यहाँनिर आयो, एल्बो लायो, फेरि एल्बो लायो, यहाँनिर आएर फेरि टी लाग्यो, टी लाएर उता बाहिर गएको छ, देखाइदियो क्लियर हो, बाहिर गएको छ। अनि यसरी आयो, यसमा पनि हामी चाहिँ खाने पानी दिएको छौँ है त। यो जस गर्मी महिनामा नुहाउन एकदमै सजिलो हुन्छ, चिसो पानीले, त्यो भएर चाहिँ यो दिएको छौँ है त। अनि अर्को भनेको यो दोस्रो भनेको हामीले के राखेको थियौँ अघि नै, ट्याङ्कीको हो। यो ट्याङ्कीको है दोस्रो आयो, यहाँ टी लाएर यहाँनिर कम्फर्ट प्लसको लागि भयो। अनि फेरि टी लाएर अनि यहाँनिर देख्न सक्नुहुन्छ एल्बो, यो पनि एल्बो लाएर अनि यहाँ आएर यो टी लाएर फेरि बाहिर गयो, सिधै ट्याङ्कीमा गयो है। अहिले म बाहिरबाट पनि देखाउँछु है। अनि यहाँबाट आयो फेरि यहाँ टी लाएर यहाँ देख्न सक्नुहुन्छ ह्यान्ड स्प्रेको लागि हो। अनि यहाँबाट आयो, यसरी आएर फेरि यहाँ एल्बो लाएर डाइभर्टरको जस्ट राइट साइडमा गएको छ यो ट्याङ्कीको पानी है यो। अनि जुन यो देखिराख्नु भएको छ यो भनेको हाम्रो चाहिँ हट वाटर इलेक्ट्रिक गिजरको पोइन्ट हो। यो भनेको सबभन्दा तल्लोवाला पाइप है, यो सबभन्दा तल्लो पाइप। यसरी आँखा क्रसओभर लायो, फेरि एल्बो लायो। अनि यहाँबाट फेरि हामी चाहिँ 45 राखेर उता बाहिर अर्को तलतिर अर्को बाथरुम छ, त्यसको लागि दिएको छौँ। र यसको सोलर गिजरको पनि पोइन्ट यसरी दिएको छौँ। यो नयाँ सिस्टमबाट दिएको छौँ, पछि हजुरलाई म बुझाउँछु है। यहाँबाट 45 लाएर फेरि आयो, यो लेफ्ट साइडमा डाइभर्टरको लेफ्ट साइडमा जहिले पनि हामीले हट वाटर दिने गरेको छौँ है त। अनि यो स्पाउट भयो, यसको हाइट मैले भनिसकेँ, फिनिसिङ लेभलदेखि 32 इन्च। यसको पनि यो सावरको यो पनि 7 इन्च छ, यो 7 इन्च भन्यो 7 फुट छ। यो अघि नैको 7.5 थियो, यो चाहिँ 7 छ है त। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले मोटर पाइपको पनि गरेको छौँ, यानि कि 110 mm र 75 mm है। यो चाहिँ हाम्रो चाहिँ कम्फोर्ट चाहिँ उत्तरतिर फर्किने हो, उत्तर फेस भएर। सो वाइ राखेर एल्बो राखेर यहाँ कम्फोर्ट लागि दिएको छौँ भने यसरी गएर अर्को सादा टोइलेट सिटको लागि गएको छ, अघि देख्नु भएको छ। अनि यो जुन छ यो चाहिँ हाम्रो मल्टिफ्लो हो, मल्टिफ्लोमा दिएको छ है यो। अनि यहाँ वाइ राखेको छ, वाइ लाएर अर्को चाहिँ अर्को बाथरुममा गएको छ है त गाइस। अब म हजुरलाई जस्ट बाहिरतिर देखाउँछु, बाहिरको फिनिसिङ हाम्रो कस्तो छ त। पिभिसीको त देखिसक्नु भएको छ, अब cpvc र pvc दुइटै एकैचोटि देख्न पाउनुहुन्छ है त। अब म बाहिर जान्छु। गाइजहरु चाहिँ फाइनली हामी आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो पुरै प्लम्बिङ भनेको हाम्रो शालिक साथीको है। यतातिर देख्न सक्नुहुन्छ,
यतातिर देख्न सक्नुहुन्छ पुरै प्लम्बिङ भनेको हाम्रो शालिक साथीको हो, हाम्रो शालिक साथी र हाम्रो सन्दीप मिताको हो। म चाहिँ भित्र गरिरहेको थिएँ। यो बाहिर जति पनि छ नि सबै हाम्रो शालिक साथीको गरेको है। यो प्लम्बिङ जुन यो देखिराख्नु भएको छ हाम्रो शालिक साथी भनेको यिनी हुन्, अर्घा खाँचीका छत्रदेवका हाम्रो साथी। ल देख्नुभयो नि प्लम्बिङ। अब यो चाहिँ तलतिर अझै पछि क्लेम फान्ने हो, किनकि यो माथितिर भयो। अब ट्याङ्की फिट गरेर यहाँनिर इनक्याप लाएर पानी चाहिँ सञ्चालन गरिदिने हो। फिलहाल चाहिँ घरबेटी चाहिँ यहाँ तल बस्नुहुन्छ, जसले गर्दा चाहिँ अहिलेको लागि चाहिँ माथि नबन्दासम्म जे होस् तलतिर पानी सप्लाई गरिदिने है, अनि सब छोडिदिने। अनि माथि टाइल साइल लागिसकेपछि घरबेटी माथि चढेपछि बल्ल तल्लो फ्लोरतिर हाम्रो काम हुन्छ है त। ल फाइनली गाइज हाम्रो काम चाहिँ सकियो। अब यस्तै हो। अब डाइभर्टरको फिटिङ मैले हजुरलाई ड्रइङ बनाएर पनि सिकाइराख्छु छु। अब यो पनि सिक्नुहोस्, यसरी नै हुन्छ है डाइभर्टरको फिटिङ। जानिराख्नुहोस्, मैले हजुरलाई अब व्हाइट बोर्डमा सिकाउँछु। सो यसरी पनि देखाइराख्छु बेला बेलामा, हजुरले सिक्नुहोस् है। यो एकदमै सजिलो हो, यो तरिका सिक्नुहोस्। रोजगार बन्नुहोस्, बेरोजगार नबन्नुहोस्। सो कोही पनि बेरोजगार हुँदैन भन्ने मेरो एउटा सोच हो। कसरी हुन्छ, मैले आफ्नो नेपाली दाजुभाइहरूलाई कसरी हुन्छ, मैले आफ्नो ज्ञान मार्फत कसरी हुन्छ, मैले आफ्नो दाजुभाइहरूलाई बेरोजगार हुनबाट बचाम भन्ने मेरो एउटा सोच हो। सो विदेश जानबाट पनि रोकम भन्ने हो एउटा सोच। जो सब कसरी हुन्छ सिकाएर है। अब मैले केही बोलेको खण्डमा केही यदि गल्ती भएको छ भने त्यहाँनिर प्लिज माफ गरिदिनु होला है। त्यसको लागि आई एम रियली सरी। सो मेरो भिडियो कस्तो लाग्यो, देश विदेशमा छरेर रहनुभएको बस्नुभएको मेरो दाजुभाइ आमा बुवा दिदीबहिनी सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु पऱ्यो। सक्दो सेयर गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। त्यही नै भन्न चाहे। थ्याङ्क यू फर वाचिङ। यति आफ्नो कीमती वक्त दिनुभयो, मलाई टाइम दिनुभयो, यति बेरसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच सबैजनाले मनदेखि है त। लभ यु अल गाइज।